तथा दाजुभाइहरू, 2068 साल जेठ असार महिनामा तपाईहरूको घर दैलोमा जनगणनाका लागि कर्मचारीहरू आउँदैछन्। उनीहरूले हरेक घर परिवारमा महिला, पुरुष, बाल बालिका, वृद्ध वृद्धा कति छन्, उनीहरूको जात जाति भाषा धर्म के हो, परिवारका कुनै सदस्य विदेश गएका छन् कि छैनन्, परिवारको सदस्यहरूमा कुनै किसिमको अपाङ्गता छ छैन, परिवारका सदस्यहरू के कस्ता काम गर्छन्, महिलाहरूका नाउँमा घर जग्गा छ छैन जस्ता थुप्रै विवरणहरू सोध्ने छन्। ती प्रश्नहरूको नढाँटिकन जवाब दिई जनगणनालाई सफल पार्न सबैलाई अनुरोध छ। महिलाले गर्ने काम र हाम्रो नाममा भएको घर जग्गा पनि टिपाउनु पर्छ र? पर्छ। यो जनगणनामा नाम मात्र होइन, घरभित्र घर बाहिर गर्ने काम पनि टिपाउनु पर्छ। अनि आफ्नो र परिवारको विषयमा सोधिएको प्रश्नको नढाँटी जवाब दिएमा हामी महिला, पुरुष, जात जाति, भाषा, धर्म सबैको यथार्थ विवरण छर्लङ्ग हुन्छ छोरी। र त्यही जनगणनाको तथ्याङ्कबाटै लैङ्गिक तथा समावेशी विकासको लागि आधार तयार हुन्छ। बुझ्यो? केन्द्रीय तथ्याङ्क विभाग।